यो बालुवा माटो सानो सानो कण पनि यस्तो टाँसिन्छ कि नि यो, अनि त्यो ब्रुमर लगाउँदा पनि त्यो क्लियर गर्न सकेको छैन क्या सर हामीले। तिन दिन अगाडि आएको भीषण बाढीले गर्दा काठमाडौँ डुब्यो, काठमाडौँका सडकहरू डुबे, लेदो आयो, हिँड्न आवत जावत गर्न सवारी साधनलाई पनि कष्टकर पर्ने अवस्थाले गर्दाखेरि यति बेला सरकारले यो बाटोलाई छिटो पखाल्नुपर्ने, लेदो छिटो हटाउनु पर्ने हो। सडक विभाग जसले सबि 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 लेखेर आफ्नो छवि अर्थात् आफ्नो प्रचार गरिरहेको छ, तर उसको छवि ढाकिदिनको लागि यति बेला महानगरपालिकाले डोजर चलाइरहेका, यो यति छोडिदिने भने केही समयपछि पिगले हानेर नि नफुट्ने अवस्थाको हुन्छ, त्यस्तो किसिमको जामहरू बस्छ। अब अहिले तानौँ भने पनि यो हिलोको अवस्था छ, अनि त्यसो भएर पनि हामीले यो आजै गरौँ, हिजो अनुगमन गरेर अनि आज हामीले यो काम सुरु गऱ्यौँ। बिहानै छ भोट दिने बेलामा पो यो देऊ देऊ भनेर सबै हात पहिलाउन आउँछन् घर पहिलामा, अहिले भोट दिइसकेपछि त पैसा पोको पार्ने त उनीहरू न। सडकै भरि पोलै भरि भित्तै भरि सबि सबि लेखेर हिँड्ने सडक विभाग, उसको रोड अन्तर्गत यो यति धेरै लेदो हुँदाखेरि कहाँ छ? हामीलाई के दिएछ? हामी त गरिब दुःखीलाई हेरेका छन् छैनन् नि। ठिक छ, एकदम बालेन्सालाई धन्यवाद दिन्छु म। यहाँको पब्लिकले दिनदिनै प्रत्येक दिनै यस्तो खालको असुविधा भयो, हामी लडियो यस्तो भयो भनेर भनेपछि यहाँको जनप्रतिनिधि त्यस्तै भएपछि हामीले सम्पूर्ण काठमाडौँ महानगरपालिकाको बल नै प्रयोग गरेर अहिले हामीले यहाँ सरसफाई कार्यक्रम गरेका छौँ। धेरै नै गाह्रो छ अहिले यो बर्खामा त, घाँस नि काट्नुपर्छ, यस्तो माटो हिलो माटो नि खन्नुपर्छ, सबैलाई गाह्रो छ, हामीलाई मात्र होइन सबै हाम्रो सबै टिमलाई गाह्रो छ क्या अहिले यो बारीले गर्दा। अब पहिलाभन्दा त धेरै सफा भइसक्यो, अझै नै सफा होस् न। महानगरपालिकाको त भन्नु सडक विभागको नाम मात्रै हो है, हल्का मात्रै गर्ने हो, अहिले त महानगरपालिकै धेरै जस्तो महानगरपालिकाले गरिरहेको छ जताततै। फिल्डमा यति बेला महानगरपालिकाका झन्डै 300 कर्मचारी छन् भन्ने हामीले सुनेका छौँ। डिएसपी साहब मिनबहादुर थापा हुनुहुन्छ सर, नमस्ते। नमस्कार सर। कति कर्मचारी खटाउनु भएको छ आज यहाँहरूले? आज हामीले 300 कर्मचारी यहाँ छ सर। हजुर, डोजर पनि छ, डोजर 3 डोजर, 300 कर्मचारी, 3 डोजर सहित, 3 डोजर सहित 300 कर्मचारी छ हजुर। यो खालको सडकमै चाहिँ तपाईँको यति धेरै लेदो, यति धेरै माटो यो बाढीले ल्याएको छ? सर, यो अस्तिको बाढीले हजुर लिएर आएको, यहाँ मात्रै होइन धेरै ठाउँमा चाहिँ जुन ट्र्याक रोडमा छ हाम्रो, त्यो ट्र्याक रोडमा ओभर भरे माथि आएको धेरै ठाउँमा यस्तो छ सर, तर बेसी चाहिँ यहाँ छ हजुर। सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुखले त हामीलाई त यो मेरो क्षेत्राधिकार अथवा सडक विभाग अन्तर्गतको सबैको क्षेत्र हो भन्नुहुन्थ्यो, तपाईँहरूले त क्षेत्राधिकार मिच्नुभयो नि सर। सर, यो यस्तो भयो, काठमाडौँ महानगरपालिकाले यो क्षेत्र आफ्नो, यो क्षेत्र अर्को भन्दा पनि हजुर यहाँको पब्लिकलाई के गर्दा सहज हुन्छ, हामीले कुनै पनि ठाउँमा योभन्दा अगाडि तपाईँसँगै मैले एउटा सामान्य कुराकानी भएको थियो कलङ्कीको क्षेत्रमा, उहाँहरूले ड्रेनको काठमाडौँ महानगरपालिकाले केही कामै गर्दैन पनि भन्ने मैले भनेको सुनेको थिएँ। अब हामीले कसरी काम गरेछ भन्ने कुरो हाम्रो हरेक कामको सायदै क्या चाहिँ तपाईँहरूको क्यामेरामा छ होला अझै पनि हजुर, अहिले पनि यो पनि यस्तो अवस्था छ, उहाँहरूको कति दिन भइसक्यो उहाँहरूले गर्नुपर्ने हो यो गरिरहँदाखेरि सर, यो यत्रो लेदो कहाँ उठाउने, के कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यो अहिले चाहिँ हामीले यहाँको फोहोर चाहिँ हामी उठाउँछौँ, त्यो माटो चाहिँ हामीले व्यवस्थापन गर्ने ठाउँ छ भने यहीँ नै व्यवस्थापन गरेको अवस्था छ। भगवती कार्की, अब के गर्नु, खोला बाढी आयो अनि लडेर सबै गाडी घोडा सबै मान्छे बगाए भन्छन्, भिज्यो भन्छन्, म पनि लडेँ, कामबाट आइरहेको थिएँ चिप्लेर, अब के गर्नु, सडकमै रोडमै लडेँ, यहीँ डुबी हिलाले कोही मान्छेले उठाइदिनु भयो, उठाएर ढिलै गएँ। सरकारहरू त खालि पैसा पोको पार्ने मात्रै छन्, देखाउने छैनन्, खालि बालनले यो गर्यो ऊ गर्यो भन्ने मात्रै छ, बालनको बुढाइनको डायामा गर्ने मात्रै छन् गरेर चलाइरहेको छ सफा गर्दै हजुर। यो त पहिला त खोलो यहीँ अर्कोले हो, यो सडक विभागको रोड पर्यो, अब पहिला त खोलो यहीँबाट हिँड्थ्यो अरे, बाललाई धेरै धन्यवाद छ मेरो लागि हजुर। बबिता देउला, बबिता बहिनी, काम त यो वास्तवमा हिलो टन्नै बाटैभरि आएको रहेछ होइन? हजुर, धेरै छ हजुर। आज खटिरहनु भएको छ बिहानदेखि हजुर, चारो गाह्रो कस्तो छ? ठिकै, कहिले काहीँ गाह्रो त भइहाल्छ नि, आज अब त्यो सबै पानी बगेर आएको भएर यता माटोहरू निकाल्न लाउनु भयो हजुर, अनि त्यही निकाल्दैसम्म अब यो बिचमा जसरी काम गर्दै हुनुहुन्छ यहाँहरूलाई हाम्रो एकदम मनदेखि नै सम्मान छ, सलाम छ है। तपाईँहरू जस्तो भर्खरको युवाहरू यसरी खटिरहनु भएको छ हजुर, बालनसाले अब धेरै राम्रो गरिरहेछ, पहिलाभन्दा धेरै सरसफाइ भइरहेको छ नि त बाटोहरू, पहिला कति फोहोर हुन्थ्यो अहिले धेरै सरसफाइ भइरहेछ, अब यो फोहोरहरू खाएर जहाँ पाइ चाहिँ नफालिदिनु होइन, डस्टबिन राखेको ठाउँमा डस्टबिनमा फालिदिनु, हामी सफा गरिरहेछ, हामीलाई गाह्रो हुन्छ नि त, जहाँ अब फोहोर हुन्छ त्यो आफूलाई नै दुर्ग ऊ सब फोहोरले गरेर गाह्रो हुने हो नि त, त्यतिकै अब फोहोर नगरिदिनु होला। मनोहरादेखि लिएर बागमतीसम्म विष्णुमतीसम्म पनि यस्तो अवस्था विभिन्न ठाउँमा छ सर, बागमती विष्णुमती धोबी खोला
यी ठाउँमा भएन भने अन्य साना खोलाहरू पनि ओभरफ्लो भएर चाहिँ रोडमा आएर यस्तो देखिएको छ। यो चाहिँ अलिक धेरै नै छ, यहाँ चाहिँ अलिक धेरै नै छ। हामीले अहिले चाहिँ विष्णुमती भयो अनि धोबी खोला यो चाहिँ लगभग क्लियर गरेको अवस्था छ भने बागमतीमा चाहिँ हामी दलबलसहित आज यहाँ उपस्थित भएको छ। वास्तवमा सर यस्तो छ कि जस्तो हुन त धोबी खोलाबाट म अर्को क्वेसनमा आउँछु, धोबी खोलामा त ब्रुमर पनि चलिरहेको देखिरहेको छ। हो, ब्रुमर पनि त्यो हामीले फर्स्ट चरणमा मेसिनले गर्ने काम गरियो, मेनुअल गर्ने काम पनि गरियो। विगतमा जसरी यस्ता माटाहरू अथवा यो जुन असरल अथवा अझै पनि कतिपय सडकहरूमा महानगरपालिका बाहिर पनि हामीले कुराकानी गर्ने हो भने यस्तो लेदो वर्षौँ भनौँ अथवा महिनौसम्म हुँदाखेरि चाहिँ पक्की सडकलाई नै असर गर्छ होला सायद। हो सर, यो त टाँसिन्छ नै के सर, यो चाहिँ जहाँनिर अब चिसो हुन्छ, पानी पर्ने बित्तिकै चिसो हुन्छ, चिसो हुने बित्तिकै सडक त ड्यामेज भइहाल्छ। चाहे त्यो जोसुकैको होस्, सडक बिग्रिनु भनेको हाम्रो पनि बिग्रिनु हो। चाहे सडक विभाग होस्, चाहे काठमाडौँ महानगरपालिका होस्, सडक बिग्रिनु, पेटी बिग्रिनु भनेको सम्पूर्ण हाम्रो पनि बिग्रिनु हो। त्यो राखेर, त्यो सोचेर हामीले चाहिँ काम गरे हो। अनि काठमाडौँ महानगरपालिकाको अहिले माथिल्लो निकायबाट पनि कुनै पनि ठाउँमा कुनै पनि खालको कसर बाँकी नराखिकन हामीले सरसफाइ कार्यक्रम गर्नुपर्छ है भन्ने खालको निर्देशन छ। र हामीले पनि त्यसरी नै दत्तचित्त आज बिदाको दिनमा पनि हामीले 300 मेन पावर परिचालन गरेर यो चाहिँ गर्नुपर्छ है भनेर गर्न थालिएको छ। अर्को कुरा, बर्खायाम अझै बाँकी रहेकाले फेरि पनि आउला भन्ने हुन्छ, त्यो हिसाबमा तपाईँहरूले बरु एकैचोटि भदौ असोजतिर गर्दा राम्रो हुन्थ्यो कि भन्ने पनि हुनसक्छ। तर यो त फेरि सतही क्वेसन भयो, मैले अरू स्थानीय तहसँग बुझ्दाखेरि कतिपय डुबान पीडितहरूले होइन अहिले होइन असोजमा हामी हेर्छौँ किनभने फेरि बाढी बाँकी छ भनेर जवाफ दिए भन्ने जनताको भनाइ थियो क्या तपाईँहरू। यस्तो भयो नि सर, जस्तै अब यो बाटो प्रयोग गर्ने जनतालाई त प्रत्येक दिन समस्या छ, समस्या होइन सर। बाइक त्यतिकै लड्या छ, मान्छेहरू त्यतिकै त्यो बाटो हिँड्दाखेरि हिँड्न नसक्ने अवस्था छ, आउँछ कि भन्ने कुरै भएन होइन सर। अहिले पनि हामीले पनि अब त्यो टेकु हाम्रो दोकानबाट माथि पनि मेन्युअली काम भइरहेछ, त्यो केही दिन अगाडि मात्रै हामीले क्लियर गरेर सकेको हो त्यो, अनि फेरि त्यस्तो भयो। अब आउला कि हुन्छ कि भनेर त्यतिकै यता स्थितिमा छोडिदिनु पनि भएन, अब आए फेरि आउँदै गर्छ, सफा गर्दै गर्दै गर्ने हो सर। भनेपछि हजुर चाहिँ के बच्चा छोडेर आउनुहुन्छ घरमा? कतिवटा बच्चा छन् तपाईँको? सानो बच्चा कति वर्षको छ? 2 वर्षको र 4 वर्षको। ए, 2 वर्षको नानी छोडेर आउनुहुन्छ। ए, घर फर्किँदा कति, 4 वर्ष पुग्दा? 4 वर्ष। कहिले काहीँ जिल्ला छोडेपछि त 5-6 बजी पुग्छ। मालती बलामी गाह्रो छ, एकदमै गाह्रो छ। हिजो पनि हजुर हिजो पनि यही लाइनमा हुनुहुन्थ्यो? हजुर होइन, हिजो त अन्डै हो, आज फटाइदियो। हिजो चाहिँ एउटा नक्सालै मन्दिरमा गाँसो खाल्दै थिएँ, आज चाहिँ यता खटाइदियो। अङ्गिता, बाढी त यहाँ माथिसम्म आएछ नि होइन? अस्ति धेरै ठुलो पानी पऱ्यो नि, सबै लेदोहरू ल्यायो, अहिले सरसफाइमा खटिरहनु भएको छ, धेरै सफा पनि भएको छ रोडहरू पनि। पुष्कर पोडे दाई हुनुहुन्छ, जो काठमाडौँ महानगरपालिकाको यो सरसफाइ टोलीको एउटा टोलीको नायक हुनुहुन्छ। नमस्ते दाई। नमस्ते हजुर। भनेपछि यो बाढी उर्लेर आएको लेदो स्वर्दै हुनुहुन्छ? हजुर, लेटो स्वर्छ। कतिको गाह्रो छ? धेरै गाह्रो, लेटो स्वर्ने अर्को र यो धेरै फरक हुन्छन्। माटो खन्ने भन्दा पनि धेरै गाह्रो छन् लेटो। हिजो त लेटै लेटो मात्रै भयो, आज अलिकति सुख भएको छ। हिजो पनि गर्नुभयो? हजुर, हिजो पनि गर्नु। गाह्रो थियो त्यसो भए? हिजो गाह्रो थियो, हिजो धेरै लेटो भयो नि। खोला झन् साङ्ग्रो भएर गा जस छ, खोला साङ्ग्रो भयो, पहिलाको जति भान जसला त्यही भएर, अनि पहिलाको जति लियो त्यति हो। पानी परेछ त ठाउँ खोज्दैछ, त्यही भएर च्याप्दैछ। हजुर, मान्छेले च्याप्दैछ, खोलाले ठाउँ खोज्दैछ, मान्छे कति मर्छ भने बारी पिरितेले थाहै हुँदैन। अनि वास्तवमा तपाईँहरूलाई यो सरसफाइ गर्न पनि त 2-4 दिन अरू पनि लाग्ला? अझै अझै लाग्छ, अझ धेरै छ, धेरै रहेछ माथि, माथिसम्मै पुगेर आइसकेमा। ए, माथिसम्म हेर, यो खालको लेदो अवस्था छ, यसमा त सडक विभागले हेर्नुपर्ने हो। सडक विभागले सबै लेखेर हिँड्छ होइन, पोल पोलमा सबै लेखेको छ, तर यहाँ फिल्डमा त महानगरपालिका आएको छ नि त। फेरि तल बन्न भए पनि त्यही हो, तल निकास नाम मात्रै हो, सबै महानगरपालिकाकै हो, महानगरपालिकाले मात्रै गर्ने। सडक विभाग अलिकति नाममा दिन्छ, सबै स्वरै हाम्रो महानगरपालिकाले गरिरहेछ, उनीहरूले त्यति गर्दैन राम्रोसित, हामी हो खटिरहेछ अहिले। भनेपछि अहिले बालेन शाहले पेलेका छन्? हजुर, पेले के भने काम चाहिँ राम्रो गरे, त्यो पेलेको भन्ने मिल्दैन, आफ्नो ड्युटी चाहिँ निभाउनै पर्छ, जसले पनि बसेर खाने होइन नि, दिएसाथ त काम त गर्नै पर्यो।
त्यो पेलेको भन्ने मिल्दैन के अरे मिल्दैन हजुर सफा भएको जनताहरू कति खुसी भएर आएछ मेरो लिलमाया मगर साह्रो दुःख गर्दै हुनुहुन्छ त्यही भएर त सफा छ काठमाडौँ एकदम राम्रो सफा गरेर हिँड्नु पनि अलिक टलक्क देख्छ नि रोडमा हिँड्दा पनि होइन कस्तो फोहोर त सफा गरेर हामी आफै गाडीमा हिँड्दा पनि रिङ रोडमा हिँड्दा कति टलक्क आनन्द हिँड्नु हिँड्दाखेरि हेर्दा पनि सफा फेरि सफा गरेँ फेरि उस्तै अहिले चिटिक्क पारेर चाहिँ भोलि पर्सि फेरि दुई तिन दिनमै उस्तै हुन्छ धेरै चेन भएको छ ब्यालेन्स छ यहाँ मेयर भएर चाहिँ अब हामीले पनि काम पायो नसक्नेहरू अलिक बिमारीहरूले पनि यतिको यति त गर्नु सकिहाल्छ नि भारी बोक्नु नसक्ने अब म पनि भारी बोक्नु सक्दैन यो बढाल्नु खन्नु झाडु खन्नु के नसक्नु देखिरहनु भएको छ लेदो सरसफाइ ए झाडी फान्ने यो बारीबाट आएका फोहोर सरसफाइ गर्ने बोक्ने लगातार महानगरको टिम खटिरहेको छ तर सडक विभाग भन्ने कहाँ गयो ढल विभाग होला सङ्घीय सरकारका विभिन्न निकायहरू छन् बागमती सभ्यता के चाहिँ छ अरू आयोजनाहरू छन् तिनीहरूले चाहिँ गर्छन् के त्यो खालको हिसाबमा जनता डुबिरहेका छन् चिप्लिरहेका छन् सबै निकायको भूमिका आवश्यकता देखिन्छ।